अपील पनि गर्दछु यो हाम्रो निम्ति मात्र हैन हाम्रो सम्पन्न नवीन गोत्रज र यो धरानको निम्ति मात्र हैन हाम्रो यो देशको निम्ति हो यो देशलाई हामीले कति अधिक लिने देश नजिक हुँदैन यो देश भनेको 2078 साल भनेको विश्वको सबैभन्दा जेठो देश हो यो भारत के भन्छ भाई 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 होइन यो यो भाई होइन भारतको हजुरबाउ जिजुबाउ हो यो नेपाल भनेको भाई होइन भारत मातृका चेतावनी दिन चाहन्छु र विश्व राष्ट्रको जेठो देश हो हाम्रो नेपाल नेपाल भूमिलाई एमसीसी जस्तो कार्यहरू ल्याएर यहाँ पास खोजिँदैछ हामी कदापि नेपाली जनताहरू नेपाली मातृभूमि नेपाली धरतीले हामी बेच्न दिँदैनौँ हामी नेपाली जनता एक भएर एमसिसीको विरुद्धमा लड्नेछौँ र यो सरकार हिजोको सरकार पनि त्यस्तै छ आजको सरकार पनि त्यस्तै छ भोलिको सरकार पनि त्यस्तै हुन्छ होला यो देशको लागि त कहिले यिनीहरूले नबुझ्ने भयो कहिले यिनीहरूले यो देशलाई स्वतन्त्र नराख्ने भयो यो देशलाई कहिले शान्ति नदिने भयो यिनीहरूले शान्ति दिनु हामीलाई केही खोज्दैनौँ हाम्रो देशलाई शान्ति चाहियो हामीलाई स्वतन्त्र चाहियो हामीहरू एक हुनु पर्यो हामी नेपाली जनता हाम्रो देश यस्तो चाहिँदैन एमसिसी जस्तो खारिज एमसिसी जस्तो ल्याएर यो नेपालमा के गर्न खोजेको हामी कदापि यो एमसिसीलाई हामी पास गर्न दिँदैनौँ नेपाल सरकारले यदि चाहन्छ भने मेचीदेखि महाकालीसम्म त्यो भारतले सीमा लगाएर मेचिरहेको छ त्यो किन खोज्दैन किन एमसिसीतिर लागिरहेको छ सरकार सरकारले केही खबर दिएको छैन भने सुनिन्छ त्यसको खोजी छैन नेपाल सरकारलाई के छ त कताबाट पाइन्छ के भनिन्छ के कताबाट पाइन्छ सहयोग कताबाट पाइन्छ सहायता अनि नेपाली जनतालाई नदेखा नेपाली जनताको नाममा नेताहरू युजिली बाँडेर गाउँ भन्ने चुट्टीहरू र हामी नेपाली जनता यति बुझ्नु पर्यो कि हामी धराने जनता लगाएँ नेपाली जनताले बुझ्नु पर्यो कि यो एमसिसी जस्तो कतो चिजले कदापि पास गर्न दिनु हुँदैन र यसलाई हामी खारिज गर्दै चाहन्छौँ यति पास गर्छ भने सबसे भावना पनि हामी एक दिन चिज पाउँ एमसिसीको लागि यो धराने जनताले सुने हुन्छ र सरकारले पनि सुने हुन्छ सरकारमा रहनुभएका सभामा प्रधानमन्त्रीज्यू तपाईँले हो नेपालको लागि घातक चिजलाई तपाईँहरूले पास गर्नु हुँदैन यसलाई खारिज गर्नुपर्छ यो कुरो सांसदले पनि उठेको छ र प्रचण्डले पनि उठाइरहनु भएको छ उहाँले सबैले हुँदैन भन्दा भन्दै तपाईँ एक्लै पास गर्न सक्नुहुन्न यो कदापि सक्नुहुन्न र यो भनेको नेपाली जनताको सहमतिमा मात्रै पास हुन्छ नत्र भए हुँदैन यति भन्दै मेरो दुई छ यी सुनाउँछु जय नेपाल हेलो धन्यवाद नवीन भट्टराजी उहाँले चाहिँ आफ्नो देशको लागि माया गरेर ती शब्द हामी कसरी एकजुट हुनुपर्छ हामीलाई एमसिसी कदापि स्वीकार्य हुँदैन भन्ने कुराहरू राखेर बैसक्नुभयो पुनः मन्तव्यको क्रममा फेरि पनि छोटो र सठिक मन्तव्य राखिदिनु हुनको लागि श्री पूर्ण भट्टराजीलाई आग्रह गर्न चाहन्छु नमस्कार उद्घोषक मित्र प्यार भाइ के अरे सुदर्शन लिम्बूज्यू र सर्वप्रथम के अरे स्वतन्त्र धरान सच धरान स्वतन्त्र धरान राष्ट्रिय एकता सञ्जालका संयोजक आदरणीय दाजु श्री हर्क साम्पाङज्यू र सम्पूर्ण यहाँ उपस्थित मित्रहरूमा मेरो नमस्कार म पूर्ण मात्रा धरान पन्ध्रबाट सर्वप्रथम त मैले के भन्न चाहेँ भने अब यो एमसिसी भन्ने राष्ट्रघाती परियोजना नै हो यो नेपाली जनताहरूको बुझाइ सबैको यही छ र राष्ट्रिय स्तरका नेताहरूले पनि यो भनिसक्नु भएको छ यो राष्ट्रघाती एमसिसी खारेज गर्नुपर्छ भन्ने आज नेपाल अधिराज्यभरिका जनताहरूको माग छ यो वास्तवमा राष्ट्रघाती नै रहेछ भन्ने सबैको बुझाइ छ र म के भन्न चाहन्छु भने आज हामीले यहाँ भानुचोकमा
कार्यक्रम गर्दै गर्दा यहाँ के अरे हाम्रो सुरक्षाकर्मी साथीहरूले पनि हामीलाई सहयोग गर्नु भएकै छ र यहाँ धरपकड नगरियोस् भन्ने पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने हिजै मात्र अस्तिको दिन मात्र लगभग मैले हाम्रै नेपालका राष्ट्रिय स्तरका नेता होइन नाम नखोलौँ होला उहाँलाई मैले सोधेको थिएँ यो एमसिसी राष्ट्रघाती एमसिसी कसरी पास गर्दै हुनुहुन्छ तपाईँको पार्टीको एकल निर्णयले मात्रै हुँदैछ कि यो या कसरी गर्दै हुनुहुन्छ डाक्टर यो राष्ट्रघाती नै हो यो पक्कै पनि होइन यो हामीले त विभिन्न अन्य देशहरूमा पनि देखेका छौँ सुनेका छन् जस्तो इराकको अवस्था हेर्नुहोस् अफगानिस्तानलाई हेर्नुहोस् सिरियालाई हेर्नुहोस् आज कति नमजाको अवस्था भइरहेको छ र उहाँ एकजना राष्ट्रिय स्तरका नेताले भन्नुभएको छ नेपालभरि